दार्चुलाबाट ताप्लेजुङसम्म कमसेकम दस दिनमा पुग्ने किसिमले ठाउँ ठाउँमा पदमार्ग र बिचबिचमा पहाडहरूका बिचमा रोपवे गर्दै ठाउँ ठाउँमा होटलहरूको व्यवस्था गर्दै यो प्राकृतिक सुन्दर भएको यो रेन्जमा जैविक भी विविधता भएको यो रेन्जमा विभिन्न किसिमका वन्यजन्तुहरू भएको यो रेन्जमा हिमाल भएको र झरनाहरू भएको यो रेन्जमा हामीले पर्यटकीय पूर्वाधारको कार्यक्रम गरेर धारचुलाबाट ताप्लेजुङ जोड्ने हरित पदमार्गलाई राष्ट्रिय गौरवको योजनाको रूपमा सञ्चालन गर्न सक्यौँ भने हामीले आगामी दिनमा वार्षिक रूपमा लाखौँ होइन विश्वका करोडौँ मान्छेहरूलाई यो क्षेत्रमा हामी पर्यटकको रूपमा भित्र्याउन आउन सक्छौँ भन्ने कुरा म राख्न चाहन्छु सम्मान्य सभामुमहोदय